एकादेखि बासासम्म पुरै कण्ठ छ। म्यारिजको तास आँखा चिप्लेर बाँड्न सक्छ, झन् कौडाको त कुरै नगर, भुइँमा खस्न पाउँदैन, के दाउ पर्यो भनेर बन्न सक्छ। कम ट्यालेन्ट छ हाम्रो साथी बल्छी। कानाको मिसीको कसम, माइलीकोमै अखडा बनाउनु पर्छ। तैले ठिक भनिस् पानाको मिसी। भाग्य खुल्यो माइलीको भट्टी सधैँ प्याका, भट्टीतिर बास सधैँ उइजुवा र ताजा। कति राम्रो काले भुतुकै पार्यो नि, चञ्चल चञ्चल बानीले जाने मार्यो नि। तपाईँ मसँग बिहे गर्नुहुन्छ? भइहाल्छ नि, त्यसो भए गरौँ न त। मेरो पनि यसो ट्याना म्याना गर्नलाई एउटा कन्या खोज्न पायो नि। अब त जगल्टेलाई कसले केटी दिन्छ र हेर्न जाउँ म। बरु पाए त यसो एउटा बाहुनी म आफै ब्याहार्न पाए पनि हुन्थ्यो। अनि बिहे गरेपछि मैले पनि यस्तै रातो पहेँलो चामलको भात खानु किन पिर गरे? यसको भात त बालाई र मलाई, तिमीलाई त बासमती, मेरो हुने होला श्रीमती। अब तिमीहरू प्रदीप खड्का, अनमोल केसी, सलोन बस्नेत भनेर बस्छौ, तर तिनीहरूले तिमीहरूलाई भाउ नै दिँदैन। बरु त्यो जयकिशन बस्नेतलाई मन परायो भने त्यसले त केटीहरूलाई होटेलतिर डौडाइहाल्छ। यो बाह्र मासी होइन के? ए बाह्र मासी नभए के तेह्र मासी त? कहाँ यो तेह्र मासी हो त आमा? यो त खोपी खेलेको हो। ए दुधको साथी त पनि बिरालो बनिस्, यसलाई पत्तलाई नमारि छोड। खोला देख्न पाएको छैन, माछा मार्न गइहाल्यो। भाग जस्तो चाल चल्नुपर्छ, नजर एकातिर शिकार अर्कोतिर। तर एउटा कुरा मामा, खर्च चाहिँ अलिकति बढी हुनसक्छ, त्यसमा चाहिँ तयार बस्नु होला। ए भान्जा, अरूले पैसा बगाए भने नि, भान्जाको यो मामाले पैसाको हावा उरी आँधी बेरी सहित खोलो बगाइदिन्छ। के भने त्यो फर्सीको गट्टुको अवतार पर्या झन्डुबामले। स्याललाई दशा लाग्यो भने सहर पस्छ, काजीलाई दशा लाग्यो भने तारीसित निखोच्छ भनेको यही हो। मेज्यू हजुर, एउटा कुरा नि हजुर, त्यो काजीको धान चाहिँ तपाईँले न्याम न्याम ट्याप पारेकै हो त? साले सुपारी, अब तेरो सुपारी चबाउने 64 दाँत म झार्छु। मान्छेको त 32 दाँत हुन्छ, तर 64 कसरी? त बिचमा प्वाक बोल्छस् भन्ने थाहा थियो जगल्टे? तेरो समेत 32 दाँत गरेर 64 भन्यो हो। तपाईँको नाम बल्छी चाहिँ किन राखेको नि? तिमीलाई मेरो जीवनमा बल्छीको कारणले टक्क अड्काएर सट्ट तानुम्ला भनेर बल्छी राखे अनि पर्यो होइन। Bye.